बेटीको लागि प्रार्थना गर्नेछौँ। बेटीको लागि आज हाम्रो भाइ फुलेले प्रार्थना गरिदिनु हुन्छ। हामी बेटीको लागि प्रार्थना गर्छौँ। धन्यवाद स्वर्गीयमा हुनुहुने महान परमेश्वर, तपाईलाई धन्यवाद दिन्छु परमेश्वर। यस गरी प्रार्थना गर्दछु प्रभु, जसले प्रभु तपाईको राज्यमा प्रभु आफ्नो कमाइबाट हरेक कुराबाट प्रभु 10 अंश अनि भेटीहरू छुटाएर ल्याएको छ प्रभु। उहाँको भण्डारहरूमा प्रभु तपाईको स्वर्गीय ढोका खोलेर तपाईले आशिष दिनुहोस् अनि प्रभु हरेक काम कुरामा प्रभु तपाईको अझै पनि आशिषले भर्दै लानुहोस् परमेश्वर। तपाईको प्रमोसन्सहरू प्रभु हरेक काम गरे अनि तपाईको निम्ति प्रभु हात खोल्ने छोरा छोरीहरूलाई प्रभु तपाईको आशिषले भर्दै लानुहोस् अनि प्रभु हरेकको जीवनमा प्रभु साँच्चीकै त्यो 10 अंश ल्याएको बडा प्रभु उहाँहरूको हरेक जीवनमा प्रभु बाधा विघ्न अनि हरेक कष्टहरू प्रभु साँच्चीकै खोलिन सकेको होस् प्रभु। साँच्चै विश्वास छ प्रभु, जसले प्रभु तपाईको निम्ति हात खोल्दछ प्रभु उनीहरूको जीवनमा प्रभु साँच्चीकै हरेक प्रकारको बन्धनहरू खोलिन्छ भन्ने प्रभु विश्वास छ परमेश्वर। प्रभु तपाईलाई धन्यवाद अनि प्रभु त्यो 10 अंश भेटीले प्रभु तपाईको राज्यमा साँच्चीकै हुन नसकेको कामहरू प्रभु खोलिन सकेको होस्, बनिन सकेको होस् परमेश्वर पिता। प्रभु तपाईलाई धन्यवाद परमेश्वर। फेरि पनि सम्पूर्ण मण्डली तपाईको हातमा राख्छु परमेश्वर। तपाईले यो भेटी अनि हाम्रो प्रार्थनालाई ग्रहण गर्नुहोस् परमेश्वर पिता। धन्यवाद। सारा आदर भक्ति तपाईँलाई दिँदै प्रार्थनामा आशिष माग्छु उद्धारकर्ता येशूको नाममा।
र हुन्छ अब यो सबै समय फेरि म पास्टर बोलाई सम्पिदिँदै म बस्न चाहन्छु। जय मसीह सबैजनालाई। जतिजनाले युट्युबमा हेरिराख्नु भएको छ, फेसबुकमा हेरिराख्नु भएको छ, अनि जुम मार्फत यो इमानुएल इन्टरनेसनल चर्चको सन्डे वर्शिप सर्भिस लाइभ हेरिराख्नु भएको छ, यहाँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। जतिजनाले जुममा हेरिराख्नु भएको छ, तपाईहरुले आफ्नो फोन नछुइदिनु होला। तपाईले छुने बित्तिकै के हुँदो रहेछ भनेदेखि त्यो अनम्युट खोलिन्छ। अनम्युट खोलेपछि तपाईले त सुन्नुहुन्न हल्ला, तर तपाईको हल्ला सबै अरूले सुन्छ। फेसबुक लाइभमा पनि सुन्छ, युट्युबमा पनि सुन्छ, अनि जुममा पनि सुन्छ। अब केही छिनसम्म तपाईहरु कसैले पनि फोन या त तपाईको कम्प्युटर जे को अगाडि बस्नु भएको छ, तपाईले केही पनि नछुनु होला। र तपाईले यहाँ छुएर यताउति गर्यो भनेदेखि म तपाईलाई वेटिङ रुममा लगिदिन्छु। वेटिङ रुममा लाँदाखेरि तपाईले केही पनि देख्नुहुन्न, सुन्नुहुन्न। त्यसको मतलब तपाईले फोन खेलाउनु हुँदैछ र तपाईलाई चाहिँ वेटिङ रुममा एकछिनको लागि राखिन्छ, अनि फेरि पनि हामी ब्याकमा लाउँछौँ। भाइ टाइटिकस तपाईले त्यो गरिदिनुहोस् ल, जहाँ हल्ला भयो भने कसैलाई तपाईले वेटिङ रुममा लगिदिनुहोस् ल, हल्ला भयो भने चाहिँ। अनि एकछिनमा फेरि ब्याक गरिदिने। लौ त आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनकि हाम्रो परमेश्वर महान हुनुहुन्छ। आज हामीले फेसबुकमा पनि लाइभ गरिराखेका छौँ, साथसाथै हाम्रो यसमा पनि छौँ, जुममा पनि छौँ, अनि युट्युबमा पनि छौँ आज। र जतिजनाले फेसबुकमा तपाईहरुले हेर्नु हुँदैछ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद। आज हाम्रो पहिलोचोटि फेसबुकमा हामी जाँदैछौँ र आज हामी परमेश्वरको वचन हामी सुन्नेछौँ। ल, अस्तिको हप्ता हामीले के सुन्यौँ भनेदेखि चाहिँ सरकारको विषयमा केही कुरा सुन्यौँ। परमेश्वरले सरकारलाई स्थापित गर्नुभएको हो। परमेश्वरले नै के अरे हामीलाई सरकारको अधीनमा बस्नु भनेर भन्नुभएको हो। सरकारको निम्ति प्रार्थना गर्नु भनेर भन्नुभएको छ। यीशु ख्रीष्ट आफैले पनि कर तिर्नुभयो, जसको मतलब चाहिँ यीशु आफै पनि सरकारको अधीनमा बस्नु भएको थियो। हाम्रो इलेक्सन नोभेम्बरमा आइराखेको छ, अब महिना दिन पनि छैन। र यो इलेक्सन आउँदै गर्ने बेलामा हामी क्रिस्चियनहरुको जिम्मेवार चाहिँ के हो त? What is our responsibility towards this country as a Christian? इङ्ग्लिसमा एउटा भनाइ छ, some people are so heavenly minded that they are of no good here on this earth भनेर कतिजनाले कतिवटा के अरे भनाइ छ। कसले भनेको मलाई थाहा छैन। त्यसको मतलब चाहिँ के भने चाहिँ कतिजना मानिसहरू चाहिँ यति साह्रो स्वर्गीय मन भएको हुन्छ अरे कि संसारको निम्ति चाहिँ उनीहरू चाहिँ कुनै कामै नलाग्ने हुन्छ भनेर लेखिएको छ। बाइबलमा लेखिएको छ, माथिको कुराहरूमा मन लगाओ, संसारमा भएको कुरामा होइन भनेर कलसीको पुस्तकमा लेखेको छ, जो सायद हामी अहिले एकछिनमा हेर्छौँ होला। तर हामी माथिको कुरालाई मन लगाएर वरिपरि पनि के हुँदैछ भन्ने कुराले हामीले हेर्नु अति नै आवश्यक छ। नत्र भनेदेखि हामी माथि जानु भन्दा अगाडि चाहिँ के अरे यहाँ पृथ्वीमा बस्नु भन्दा माथिको कुरामा मात्रै मन लगायो भने चाहिँ हामी माथि नै गएको राम्रो, होइन? हो कि होइन भन्नुहोस् त? एकछिनलाई मेरो एउटा सानो प्रब्लम भयो। मेरो यो कम्प्युटरले पनि के गर्छ। एकछिन है, माफ गर्नुहोस् है मलाई। जय मसीह सबैजना बस्दै गर्नुहोस् है एकछिन।
ल अब फेरि पनि म फर्केर आएको छु। जे होस्, त्यसले मलाई धोका दियो जस्तो छ यो कम्प्युटरले। अच्छा, हामीले भन्दै थियौँ हामीले सरकारको निम्ति प्रार्थना गर्नुपर्छ, हामी सरकारको अधीनमा बस्नुपर्छ भन्ने कुरालाई। र आज हामी विशेष गरिकन हाम्रो जिम्मेवार एज ए क्रिस्चियन, हामी इसाईहरू भएकोले गर्दाखेरि हाम्रो देशको निम्ति हामी के गर्न सक्छौँ त्यति मात्रै नभएर हामीले चाहिँ यस्तो इलेक्सन आउँदै गर्ने बेलामा चाहिँ क्रिस्चियनहरूले चाहिँ भोट गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरूलाई हामी अलिकति हेर्नेछौँ आज। र तपाईँहरूको माझमा म एउटा स्क्रिन सेयर गरिराखेको छु। सबैभन्दा पहिले यहाँ लेखेको छ, आवर भोट म्याटर्स एन्ड इट विल मेक डिफरेन्स। तपाईँ र हाम्रो भोटको मूल्य छ अनि यसले चाहिँ केही न केही कुरामा परिवर्तन ल्याउन सक्छ भनेर यहाँ लेखेको छ, जो कुरा तपाईँले अहिले देख्नुभयो। भोट, हामी क्रिस्चियन भएकोले गर्दाखेरि हामी इसाईहरूले चाहिँ भोट लाउनु हुन्छ कि हुँदैन एउटा ठुलो प्रश्न छ। हामी इसाईहरू चाहिँ राजनीतिमा चाहिँ संलग्न हुन्छ हुँदैन। हामी क्रिस्चियनिटीमा चाहिँ आज अलिकति हामी क्रिस्चियनहरूको ब्याकड्र चाहिँ केमा छ भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ धेरै कुरा डुस एन्ड डोन्ट्समा छ, अथवा गर्नु हुन्छ कि हुँदैन, यो गर्नु हुन्छ कि हुँदैन, त्यो गर्नु हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ धेरै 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 कुराहरू छ। यो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन, त्यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने कुरामा हामी अडिएका छौँ। तर कयौँ कुराहरू हामीले गर्नुहुन्छ, तर त्यसमा कतिवटा शर्तहरू रहेको छ। यसै कारणले गर्दाखेरि आज हामीले भोट दिनु हुन्छ कि हुँदैन भन्ने कुरालाई अलिकति हेर्नेछौँ, बाइबलबाट हेर्नेछौँ। तपाईँले बाइबलमा हेर्यो भनेदेखि चाहिँ सिधै भोट भनेर कहीँ पनि लेखेको छैन। भोटको विषयमा तपाईँले बाइबलमा कहीँ पनि केही पनि पाउनुहुन्न, भोटको विषयमा छैन। तर हामीले बाइबलको कतिवटा खण्डहरूमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ एउटा भिडले निर्णय लिएको कुराहरू चाहिँ हामी पक्का पनि पाउँछौँ। एउटा भिडले, अथवा इङ्ग्लिसमा भनौँ भनेदेखि मेजोरिटीमा गएको, बहुसङ्ख्या नै भन्छ होला, बेसी सङ्ख्यामा गएको एउटा भिडले गरेको निर्णयमा चाहिँ के भएको छ भन्ने कुरालाई अलिकति हामी हेर्नेछौँ। विशेष गरिकन एकपल्ट प्रस्थानको 32 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ मोसा चाहिँ के भयो भनेदेखि चाहिँ मोसा चाहिँ माथि सिनै पहाडमा गएर परमेश्वरको चरणमा समय बिताइराखेको थियो। अनि बिताउँदा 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 के भयो भनेदेखि चाहिँ 40 दिन 40 रातसम्म मोसा हराउँदाखेरि तल छाउनीमा चाहिँ इजरायलीहरू आत्तिनु थाल्यो। हामीलाई अगुवाई गरेर ल्याउने मान्छे त माथि डाँडामा गएर कता हरायो, अब हामी के गरौँ भनेर तिनीहरूको बिचमा खुल्दली हुँदाखेरि चाहिँ त्यो भिडले चाहिँ के भन्यो भने चाहिँ हाम्रो निम्ति एउटा देवता बनाइदिनुहोस् भनेर आरोन, जो चाहिँ मोसाको एसिस्टेन्ट थियो, उसलाई चाहिँ कर्लाउँछ। अनि भिडको कारणले गर्दाखेरि हारुनले चाहिँ सुनको बाछा बनाएर मान्छेहरूलाई पुज्नु लाउँछ। त्यो चाहिँ एउटा भिडको डिसिसन थियो। अर्को ठाउँमा हामी कहाँ पाउँछौँ भनेदेखि चाहिँ गन्ती 13 अध्यायमा हामी के पाउँछौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ मोसाले चाहिँ 12 जना जासुसहरूलाई कनान देशको भेद लिनको निम्ति पठाएको थियो। अनि त्यो कनान देशको भेद लिनु पठाउँदाखेरि चाहिँ के भएको थियो भने चाहिँ 10 जनाले चाहिँ हामी जित्नु सक्दैनौँ भनेर
के अरे रिपोर्ट ल्यायो। तर दुईजना कालेब र यहोशूले चाहिँ हामी त्यो देश जित्न सक्छौँ, यो परमेश्वरले हामीलाई दिनुभएको हो, यो देश चाहिँ हाम्रो हो भनेर तिनीहरूले भनेका थिए। तर मोसाले के गर्यो भनेदेखि चाहिँ मेजोरिटीमा गयो, जसले बेसी भन्छ त्यसतिर लाग्यो। त्यो लागेको कारणले गर्दाखेरि चाहिँ 11 दिनमा पुग्नुपर्ने जुन स्थान थियो, जुन उनीहरूको कनान देशमा अथवा प्रतिज्ञाको देशमा पुग्नु सक्ने थियो, तर उनीहरूलाई 11 दिनको साटो चाहिँ उनीहरूलाई 40 वर्षसम्म त्यहाँ घुमफिर गर्नु परेको कुरा हामी त्यहाँ देख्छौँ। तेस्रो ठाउँमा चाहिँ हामी नयाँ नियममा आउँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ पिलातसले प्रभु यीशु ख्रिस्टलाई चाहिँ, तपाईले मर्कुस 15 मा हेर्नु सक्नुहुन्छ कि पिलातसले चाहिँ भिडलाई सोध्छ कि अब म यो यीशुलाई चाहिँ के गरिदिउँ भनेर। अनि त्यो निर्णय चाहिँ भिडलाई छोडिदिएको थियो। अनि भिडलाई छोडिदिँदाखेरि चाहिँ त्यतिबेला के भएको थियो भने चाहिँ त्यो चाहिँ भिडमा भएको मान्छेले चाहिँ यीशु ख्रिस्टलाई चाहिँ क्रुसमा टाँगो भनेर उनीहरूले कराएर चिच्याएको कारणले गर्दाखेरि प्रभु यीशु ख्रिस्टलाई चाहिँ क्रुसमा टाँगेको कुरा हामी बाइबलमा देख्छौँ। हामी यहाँ के देख्छौँ भने चाहिँ यो तीनैवटा ठाउँमा तीनै पल्ट अथवा तीनै परिस्थितिमा तीनै समयमा चाहिँ घटनामा चाहिँ भिडले चाहिँ एउटा गलत निर्णय, एउटा दुष्ट निर्णय लिएको कुरा हामी बाइबलमा देख्छौँ। त्यसैले गर्दाखेरि कयौँचोटि कतिजनाले भन्ने गर्छन् कि डेमोक्रेसी इज नट इन द बाइबल भनेर। किनभनेदेखि भोटले जित्नु चाहिँ मण्डलीमा कतिवटा कुराहरू चाहिँ सही हुँदैन। किनभनेदेखि भिडमा जति दुष्ट मानिसहरू हुन्छ त्यो दुष्ट मानिसहरूको मेजोरिटीमा जान्छ। त्यो गर्दाखेरि चाहिँ त्यता डर छ। तर त्यसलाई त्यही प्रिन्सिपललाई त्यही सिद्धान्तलाई यता मण्डलीमा हामीले ल्यायौँ भनेदेखि चाहिँ मण्डलीमा चाहिँ म तपाईलाई भन्न चाहन्छु, अब प्राय जस्तो मण्डलीमा 90% भन्दा बेसी मान्छेहरू परमेश्वरको एटलिस्ट डर भइराख्ने मान्छेहरू हुन्छ। तपाईहरुले सोच्नुहुन्छ होला कतिजनाले त रक्सी खाएर हिँड्छ, जाँड रक्सी खाएर हिँड्छ, ड्रग्स खाएर हिँड्छ, यता बदमास गरेर हिँड्छ भनेर। तर तपाईले उनीहरूको जीवनभित्रपट्टि हेर्नुभयो भनेदेखि तपाईले के पाउनुहुन्छ भने उनीहरूले पनि परमेश्वरको डर र भय चाहिँ राखेकै हुन्छ। सायद होला कतिवटा कारणले गर्दाखेरि उनीहरू सेवामा आउनु सक्दैन होला, कतिवटा कारणले गर्दाखेरि भनेको जस्तो जीवन बिताउनु नसकेको होला, तर उनीहरूले परमेश्वरप्रति एउटा डर र भय राखेको हुन्छ। यसैले गर्दाखेरि म तपाईलाई के भन्न चाहनु चाहिँ, यदि यो मेजोरिटी अफ द चर्च पिपल डु नट भोट, यदि यो मेजोरिटी, अब त्यो त्यसमा जानुभन्दा म अगाडि के भन्न चाहन्छु भने चाहिँ चर्चमा चाहिँ 90% मानिसहरू परमेश्वरको डर र भय राख्नेहरू हुन्छ। यो परमेश्वरको डर र भय राख्ने मान्छेहरू चाहिँ चुप्प लागेर बस्यो भनेदेखि के हुन्छ भन्ने कुरालाई हामी अगाडि हेर्दै जाउँला। हामीलाई थाहा छ रोमी 13 अध्यायको 2 पद अनुसार कि हामी चाहिँ सरकारी प्रशासकहरूको अधीनमा अथवा सरकारी प्रशासकहरू चाहिँ परमेश्वरबाट नै नियुक्ति भएकाहरू हुन्। हामीलाई तिमोथी 2 पहिलो तिमोथी 2 को 2 मा यसरी लेखिएको छ कि राजाहरूको निम्ति है, उच्च अधिकारीहरूको निम्ति, भनेको मतलब राजनीतिक नेताहरूको निम्ति प्रार्थना गरिदिनु भनेर हामीलाई आज्ञा गरिएको छ। किन चाहिँ प्रार्थना गरिदिनु त्यसरी हामीले? किन भनेदेखि चाहिँ हामीले चाहिँ सुख र शान्तिमा जीवन बिताओस् भनेर। त्यति मात्र हैन, एकछिनै है, परमेश्वरले चाहिँ सरकार स्थापित गर्नु भएको कुरा हामी बाइबलमा देख्छौँ। सरकारको लागि प्रार्थना गरिदिनु भनेर परमेश्वरले हामीलाई आज्ञा गर्नु भएको छ। सरकारको अधीनमा बस्नु भनेर रोमी 13 अध्यायको 2 पदमा या त 1 पदमा हामीलाई परमेश्वरले आज्ञा गर्नु भएको छ। यीशु आफैले पनि कर तिर्नु भएको कुरालाई हामी बाइबलमा देख्छौँ। त्यसो हो भनेदेखि के विश्वासीहरूले चाहिँ
राजनीतिकमा भाग लिनु नै नहुने हो त? के बाइबलले हामीलाई राजनीतिकमा भाग लिनको निम्ति रोकटोक गर्छ त? यदि परमेश्वरले तपाईलाई राजनीतिमा अथवा यदि परमेश्वरले हामीलाई अधिकारीहरूको निम्ति प्रार्थना गरिदिनु, उनीहरूको निम्ति के अरे उनीहरूको अधीनमा बस्नु है, उनीहरूले भनेको कुरा सुन्नु भनेर आज्ञा गर्नु हुँदैछ भनेदेखि सायद त्यो अधिकारी भएर बस्नुमा पनि कुनै किसिमको गल्ती छ जस्तो मलाई लाग्दैन। तर कुरा यति हो, यदि परमेश्वरले तपाईलाई राजनीतिको निम्ति बोलाउनु भएको छ भने राजनीतिमा लाग्नु पाप होइन, गल्ती होइन, बाइबल विरोध पनि होइन। हामी कयौंजनालाई चाहिँ परमेश्वरले राजनीतिमा बोलाउनु भएको छ, तर हामी के हुन्छौँ भनेदेखि चाहिँ हामीले चाहिँ त्यो कुरालाई याद नगरेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के हुन्छौँ भने चाहिँ त्यस कुरामा लागेको छैनौँ। अब हामी अर्को कुरा 2 नम्बरमा चाहिँ परमेश्वरले हामीलाई सरकारको निम्ति प्रार्थना गरिदिनु भनेर चाहिँ पहिलो तिमोथी 2:2 पदमा यसरी लेखेको छ, राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ भनेर। एक पदमा चाहिँ प्रार्थनाको गर्नु भनेर भनेको छ, 2 पदमा चाहिँ हामीले राजाहरूको निम्ति पनि प्रार्थना गरिदिनु भनेर तिमोथीलाई चाहिँ पावलले पत्र लेख्दै गर्दाखेरि यसरी लेखेको छ। इङ्ग्लिसमा यसरी लेखेको छ, that we may lead a tranquil and quiet life in all godliness and gravity भनेर अमेरिकन स्ट्यान्डर्ड भर्सनमा लेखेको छ। एम्प्लिफाइडमा यसरी लेखेको छ, so that we may live a peaceful and quiet life in all godliness and dignity। नेपालीमा चाहिँ ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर चाहिँ हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हामीले के को निम्ति चाहिँ सरकारको निम्ति किन चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ त, किन चाहिँ हामीले प्रार्थना गर्नुपर्ने रहेछ त भन्ने कुरालाई हामी अलिकति हेर्नेछौँ। नेपाली के अरे हामीले यर्मिया, यहाँ म तपाईँलाई स्क्रिन सेयर गरिदिन्छु यो। अच्छा, यहाँ लेखेको छ यर्मिया 29:7 पदमा यसरी लेखेको छ, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताओ र त्यसको निम्ति परम प्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएको नै तिमीहरूको उन्नति हुनेछ। इङ्ग्लिसमा लेखेको छ, seek peace and well-being for the city where I have sent you into exile, and pray to the Lord on its behalf, for in its peace or well-being you have peace। तिमीहरूले बसेको सहरको निम्ति तिमीहरूले परम प्रभुसित प्रार्थना गरिदियो ताकि त्यो सहरमा शान्ति रहोस्, किनकि त्यो सहरमा शान्ति रहनु नै तिमीहरूको निम्ति पनि शान्ति हो भनेर चाहिँ यहाँ पावलले यो यर्मिया अगमवक्तालाई चाहिँ परमेश्वरले भन्दैछ प्रार्थना गरिदिनु भनेर। यसको मतलब जब तपाईले आफ्नो देशको निम्ति प्रार्थना गर्नुहुन्छ त्यो देशमा चाहिँ शान्ति रहन्छ, अनि यदि त्यो देशमा शान्ति भयो भने हामी पनि शान्तिपूर्वक हामी जिउन सक्छौं। आज हाम्रो नेपाल, भुटान र इन्डियाबाट कयौं जवानहरू आफ्नो देश, घरबार सबै छोडेर विदेश लाग्नु परेको छ। किन? आफ्नो देशमा राम्रो कमाइ छैन, राम्रो काम पाउँदैन, जीविका चलाउनु साह्रो पर्छ भनेर। वास्तवमा भन्नु हो भनेदेखि हामी पनि इकोनोमिक माइग्रेन्ट भन्छ है। हामी इकोनोमीको लागि हामीले अलिकति सुख पाउनुको निम्ति हामी आज अमेरिकामा आएको छौं। किन? हाम्रो देशमा हामीलाई चाहिने कुरा र हामीले सोचेको जस्तो नभएको कारणले गर्दाखेरि। तर यदि हाम्रो नेपालमा, भुटानमा र इन्डियामा हाम्रोमा प्रशस्तै हुनु, प्रशस्तै कुरा गर्नु सक्नु भने हामी त्यही देशमा बस्ने थियौं।
तर त्यो देश गरिब हुनु नै हामी पनि गरिब हुनु हो। यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामी बसेको देशहरूको निम्ति हामीले प्रार्थना गरिदिनु पर्यो, ताकि त्यो देशमा चाहिँ के होस्, सुख र शान्ति होस् भनेर। दोस्रो कुरा, हामीले किन चाहिँ देशमा शान्ति र सुख होस् भने चाहिँ यदि देशमा सुख र शान्ति छ भनेदेखि प्रभु यीशु ख्रीष्टको सुसमाचारलाई हामी प्रशस्तै मात्रामा ठाउँ ठाउँमा प्रचार गर्न सक्छौँ। अब विचार गर्नुहोस्, यदि हाम्रो सरकार चाहिँ दरिलो छैन, हाम्रो सरकारमा इलेक्टेड भएको प्रेसिडेन्ट या त प्राइम मिनिस्टर चाहिँ मूर्ख छ, भ्रष्टाचारी छ, उसले बुद्धि पुर्याउँदैन भनेदेखि त्यो देशमा सुख र शान्ति हुन्छ होला? यदि देशमा चाहिँ हिटलर जस्तो मान्छे हुनु है, देशको नेता अथवा देशमा प्राइम मिनिस्टर प्रेसिडेन्ट या त राजा चाहिँ देशको अहिलेको किङ जङ उन जस्तो हुनु, अनि के अरे उहिलेको हिटलर जस्तो हुनु हो भनेदेखि के हुन्थ्यो? त्यो देश चाहिँ सुख र शान्तिमा हुन सक्दैन। It is impossible to live a peaceful and quiet life in all godliness and dignity if our government is not stable. है, यदि हाम्रो सरकार चाहिँ दरिलो भएन भनेदेखि, बलियो भएन, बुद्धिमानी भएन भनेदेखि चाहिँ हामी सुख र शान्ति र है के अरे धार्मिकतामा हामी जिउनुलाई हामीलाई एकदमै साह्रो पर्छ। म तपाईँको माझमा एउटा पद सायद इङ्ग्लिसमा यसरी लेखिएको छ, हितोपदेश 29:2 पदमा, when the righteous are increased the people rejoice, but when a wicked man beareth rule the people sigh. अथवा यहाँ चाहिँ के लेखेको चाहिँ, धर्मी जनले चाहिँ जब को वृद्धि हुन्छ मानिसहरू खुसी हुन्छ, अथवा यसमा हामी के भन्नु सक्छौँ, धर्मीले जब राज गर्छ मान्छेहरू खुसी हुन्छ, उनीहरूले आनन्दित मनाउँछ। तर जब दुष्टले राज गर्छ मानिसहरूले सुस्केरा फेर्छ अरे। सुस्केरा भनेको के हो? दुःखको, दर्दको, पीडाको सास फेराइ भनौँ न, त्यो चाहिँ एकदमै दुःख र पीडाको कुरा। र जब दुष्टले राज्य गर्छ त्यो देशका मानिसहरूले दुःख पाउँछ। त्यसको सबैभन्दा राम्रो उदाहरण हामी कहाँ देख्न सक्छौँ भनेदेखि, म तपाईहरुलाई एउटा नक्सा देखाउँदैछु। यहाँ मैले तपाईले यहाँ एउटा नक्सा देख्नु हुँदैछ। यो चाहिँ अझै पनि उता उँभोतिर चाहिँ त्यहाँ चाइनाको नक्सा देखाउनु पर्ने थियो रहेछ मैले। यो चाहिँ डिफरेन्स बिट्विन नर्थ कोरिया एन्ड साउथ कोरिया। नर्थ कोरिया र साउथ कोरियाको भिन्नता तपाईले यहाँ देख्नु हुँदैछ। साउथमा राति हेर्दाखेरि के हुन्छ, बिजुली बत्ती बलेर झल्ल छ। नर्थ कोरियामा चाहिँ के छ, एक ठाउँमा अलिकति त्यो पन्यो हो कि के भन्ने ठाउँ होला, त्यो ठाउँमा मात्र अलिकति बत्ती छ, त्यहाँदेखि अरू ठाउँमा बत्ती नै छैन। किन भनेदेखि चाहिँ नर्थ कोरियाको जो किङ जङ उन छ ऊ चाहिँ एउटा दुष्ट सरकार। त्यहाँ कसैको के हक चल्दैन। उसले मुखमा उसले जे आयो उसले त्यही गर्ने हो। त्यो ठाउँमा त्यहाँ कानुन भन्ने उसको मुखमा हो, किङ जङ उनको मुखमा हो, केही पनि चल्दैन। त्यहाँ कसैले भोट गर्नु पनि पाउँदैन। तपाईले त्यो भिन्नता त्यहाँ पाउनुहुन्छ। हामी अलिकति अघि बढ्दै जान्छौँ ल। अब हामीले राजनीति गर्नुहुन्छ कि हुँदैन? यदि हामीले राजनीति गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्नलाई गर्नु हो भनेदेखि दुई तीनवटा अरू पनि प्रश्नहरू हामी प्रश्न गर्न सक्छौँ, जो चाहिँ विश्वासीहरूले बिजनेस गर्नुहुन्छ कि हुँदैन। हामीले बाइबलमा हेर्यौँ भनेदेखि पत्रुस यूहन्नाहरू पनि बिजनेसम्यान थियो। त्यहाँदेखि भएन, पछि पावल पनि बिजनेसम्यान थियो, लिडिया बिजनेसम्यान थियो, अनि धेरैजना बिजनेसम्यानहरूले प्रभु यीशु ख्रीष्टको सेवकाईमा सहयोग गर्थ्यो। लुका 8 अध्यायमा तपाईले हेर्न सक्नुहुन्छ त्यो कुरा। यदि हामीले परमेश्वरको ईश्वरीय तरिकाले बिजनेस गर्नुहुन्छ,
यदि हामीले परमेश्वरको डर र भय राखेर हामीले अरू कम्पनीहरूमा गएर काम गर्नुहुन्छ भनेदेखि मलाई लाग्छ हामी विश्वासीहरूले राजनीति गर्नुमा पनि ईश्वरीय तरिकाको राजनीति गर्नुमा पनि हामीले कुनै गल्ती गर्छ जस्तो मलाई लाग्दैन। अब राजनीतिक भनेको चाहिँ के हो त? व्हाट इज द मिनिङ अफ पोलिटिक्स? ग्रिक भाषामा चाहिँ पोलिटिक्सलाई चाहिँ पोलिटिका भन्दो रहेछ। पोलिटिका भनेको चाहिँ के रहेछ भनेदेखि चाहिँ एफेयर्स अफ द सिटी भन्नुको मतलब सहरको मामिला, सहरको कुराहरू, एउटा सामूहिक मानिसहरूको बीचमा हुँदै गरेको कुराहरू पोलिटिका भनेको चाहिँ। अनि त्यो चाहिँ पोलिटिका इज द सेट अफ एक्टिभिटिज द्याट आर एसोसिएटेड विथ मेकिङ डिसिसन्स इन ग्रुप और अदर फर्म अफ पावर। म तपाईँलाई यहाँ सेयर गर्छु ल। म पोलिटिका इन ग्रिक चाहिँ पोलिटिका मिनिङ एफेयर्स अफ द सिटी, सहरको मामिला। अनि पोलिटिका इज द सेट अफ एक्टिभिटिज द्याट आर एसोसिएटेड विथ मेकिङ डिसिसन्स इन ग्रुप्स or other form of power relations between individuals such as distribution of resources or status भनेर त्यहाँ लेखिएको छ। यो चाहिँ के हो भने चाहिँ राजनीतिक भनेको चाहिँ यस्तो गतिविधि हो जसले एक समूहको लागि कुनै निर्णय लिने काम गर्दछ या त कुनै व्यक्तिगत अधिकारहरू प्रदर्शन गर्न सकिन्छ, कुनै कुराको एउटा निर्णय लिन सकिन्छ, त्यसलाई चाहिँ राजनीतिक भन्नु सक्छौं। अब यो पोलिटिक्स या त यो के अरे भोटको विषयमा बाइबलले भोट गर्नु पनि भनेको छैन, भोट नगर्नु पनि भनेको छैन। भोट गर्दाखेरि पाप लाग्ने, नगर्दाखेरि चाहिँ धर्मी हुने भन्ने कुरा पनि छैन। भोटको विषयमा चाहिँ हामीले बाइबलमा हेर्यौं भनेदेखि एउटा भिडले निर्णय लिएर चाहिँ गलत काम गरेको कुरा हामी देख्छौं, तर भोटमा चाहिँ मान्छेहरूले भोट गर्यो कि गरेन भन्ने कुरा हामी बाइबलमा देख्दैनौं। यद्यपि लटरी हानेको कुरा हामी अलिकति नयाँ नियममा देख्छौं। तर हामीले यो पनि बुझ्नुपर्छ कि प्राचीन कालको संसारमा चाहिँ राजाहरूले राज गर्थ्यो अनि त्यहाँ चाहिँ एउटा मोनार्की राजतन्त्र भएकोले गर्दाखेरि मानिसहरूमा चाहिँ त्यो भोट गर्ने अवसर थिएन, तिनीहरूले त्यो मौका पाउँदैन थियो। अर्ली पिपल नेभर ह्याड ए प्रिभिलेज अफ भोटिङ अन्डर द मोनार्की गभर्मेन्ट। अब अहिले चाहिँ आएर हामी के गर्नु सक्छौँ भने चाहिँ भोट चाहिँ के हो भने चाहिँ भोटद्वारा हामीले हामीमा भएको फ्री विल, सो इच्छाहरूलाई चाहिँ हामी प्रकट गर्न सक्छौँ। वी क्यान एक्सप्रेस आवर गड गिभन गिफ्ट अफ भोट थ्रु आवर गड गिभन गिफ्ट अफ फ्री विल थ्रु आवर भोट्स। हामी यस्तो देशहरूबाट आएका छौँ जुन देशमा हाम्रो निम्ति भोट गर्ने अवसर थिएन, हामीले भोट गर्नु पाउँदैन थियौँ हामीले त्यो देशमा। तर अहिले हामी यस्तो देशमा आएको छौँ जुन देशमा हाम्रो विचारलाई पनि हामी भोटद्वारा हामी प्रकट गर्न सक्छौँ। यो भोट गर्ने चाहिँ हाम्रो निम्ति एउटा अवसर हो, किनभनेदेखि हाम्रो देशमा हामीले कहिल्यै पनि भोट गर्न पाएनौँ। भोट गर्नु चाहिँ हाम्रो निम्ति एउटा अधिकार हो है। त्यसले हामीले कुन सरकारलाई चाहिँ सत्तामा राख्ने हो त्यो हाम्रोमा त्यो अधिकार छ। अब हामीले किन चाहिँ भोट लाउनु पर्ने हो त भन्ने कुरा हामी एक दुईवटा कुरालाई हामी हेर्नेछौँ। अमेरिकामा भएको विश्वासीहरूले जब तपाईले भोट दिनुहुन्छ या त भोट लगाउनुहुन्छ, तपाईले के चाहिँ गर्नुहुन्छ भनेदेखि चाहिँ एक नम्बरमा तपाईकोमा चाहिँ आफ्नो सरकारको निम्ति, आफ्नो देशको निम्ति, देशलाई प्रमोट गर्नको निम्ति, देशलाई रक्षा गर्नको निम्ति,
देशलाई जोगाइराख्नुको निम्ति है कुन प्रकारले एउटा ईश्वरीय सरकारलाई चाहिँ जोगाइराख्ने अवसर चाहिँ तपाईँले भोटद्वारा पाउनुहुन्छ। जब तपाईँले भोट गर्नुहुन्छ तपाईँले यो देशलाई जोगाउने बचाउने यो देशको निम्ति यो देशलाई चाहिँ ईश्वरीय तरिकाको के सरकार बनाउने अवसर तपाईँले पाउनुहुन्छ। सबैभन्दा इम्पोर्टेन्ट 2 नम्बरमा जब तपाईँले भोट गर्नुहुन्छ नि त्यो भोटद्वारा चाहिँ तपाईँले के गर्नुहुँदैछ भने विशेष अमेरिकामा है अरू देशमा मलाई थाहा छैन तर अमेरिकामा तपाईँले एउटा नेपालीमा के भन्छ भने चाहिँ कि एउटा निर्दोष कुनै किसिमको गल्ती नगरेको आफूलाई बचाउन नसक्ने असहाय र बेसहाराहरूको पक्षमा तपाईँ बोल्नु हुँदैछ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ one of the main issues that we need to vote as a Christian in the United States is the abortion अथवा right to life भनौँ या त right to life नै भनौँ न त्यसलाई एबोर्सनको विषयमा तपाईले बुझ्नुभयो गर्भपतनको विषयमा तपाईले जब भोट गर्नुहुन्छ नि त्यो पेटमा भएको बच्चाले न त कुनै गल्ती गरेको थियो न त कुनै अपराध नै गरेको थियो न त कुनै पापै गरेको थियो उसले बिना पाप बिना कसुर त्यति मात्र हैन न त उसको पक्षमा आफूलाई बचाउनको निम्ति आफैले केही बोल्नु सक्छ न त केही गर्नु सक्छ। उसको पक्षमा भएर जब तपाईले भोट लाउनुहुन्छ तपाईले के गर्नुहुन्छ भने चाहिँ उसको पक्षमा भएर तपाई बोल्दिनुहुन्छ उसको पक्षमा भएर उसलाई तपाईले रक्षा गर्ने काम गर्नुहुन्छ उसको पक्षमा भएर तपाई उसलाई के रे अधिकार तपाईले दिलाउनु हुँदैछ जब तपाईले भोट दिनुहुन्छ। तेस्रो कारण हामीले भोट गर्नुपर्ने किन चाहिँ भन्दाखेरि चाहिँ we define the original meaning of marriage between man and woman। शैतानले मान्छेलाई पापको कारणले गर्दाखेरि यति साह्रो गिराएको छ मान्छेले म पुरुष हो कि स्त्री हो भन्ने पनि चिन्नु सक्यो के रे चिन्नु छोड्नु सक्यो थाल्यो। अब त्यस्तै भएको छ अहिले हामी धेरै जनाले हामी इभन इसाईहरूले हामी भन्ने गर्छौं हैन कतिजना यो मान्छेहरु त उनीहरु विचारहरु न त पुरुष न त स्त्री उनीहरुलाई केटा छ भनेदेखि केटी जस्तै कोही मन नै केटीको छ केटी छ भनेदेखि मन नै केटाको छ भनेर हामी भन्ने गर्छौं। अनि विशेष गरिन most of the educated people those who have attended college they have a sympathy for the people who think that their gender has been mistaken। म तपाईहरुलाई के भन्न चाहन्छु भने चाहिँ त्यो चाहिँ एउटा इमोसनल प्रब्लम हो। आफू केटा भएर जन्मेको छ ठुक्क म त केटी पो त खासमा त झुकेर केटा भएर जन्मिनु भन्नु नम्बर 1 इमोसनल प्रब्लम हो। नम्बर 2 परमेश्वरलाई सिधै औल्याउनु हो व्हाई डिड यु मेक मी लाइक दिस भनेर परमेश्वरले किन चाहिँ मलाई केटा बनायो किन केटी बनायो भनेर रिसाउनु हो परमेश्वरसँग। जब तपाईले भोट गर्नुहुन्छ नि तपाईले त्यो इस्युलाई तपाईले सबैभन्दा पहिलो ठाउँमा राख्नुहुन्छ। आज शैतानले परिवारलाई मैले कयौंचोटी तपाईहरुलाई भनेको छु होला शैतानले म अर्को पाराले भन्छु परमेश्वरले मानिसको निम्ति जे जति पनि गर्नु चाहनुहुन्छ उहाँले परिवारद्वारा गर्नु चाहनुहुन्छ मण्डलीद्वारा गर्नु चाहनुहुन्छ। एउटा व्यक्तिगत व्यक्तिलाई आशिष दिनको निम्ति परमेश्वरले परिवारलाई चलाउनुहुन्छ। तर शैतानले पनि के गर्न चाहन्छ भनेदेखि जति पनि व्यक्तिगत जीवनमा श्राप ल्याउनु र दुःख ल्याउनु र समस्या ल्याउनुको निम्ति परिवारलाई नै प्रयोग गर्न चाहन्छ त्यसले पनि। यसै कारणले गर्दाखेरि परिवारको नाम निशानै मेटाउनुको निम्ति शैतानले भरसक कोसिस गरिराखेको छ। किनभनेदेखि जब एउटा केटा बिहे गरेर बस्छ केटी बिहे गरेर बस्छ त्यो परिवार हुँदैन त्यो परिवार नाश हुँदै जान्छ त्यहाँ सन्तान उत्पन्न हुँदैन। सन्तान उत्पन्न नभएपछि परिवारको मिनिङ नै हराउँदै जान्छ। परमेश्वरको नजरमा परिवार भनेको श्रीमान श्रीमती छोराछोरीहरू हो। तर यहाँ श्रीमान या त श्रीमती
कहिले पनि हुँदैन। यसैले गर्दाखेरि जब तपाईले भोट गर्नु हुँदैछ नि, तपाईले के गर्नु हुँदैछ, परिवारको अर्थलाई अथवा ईश्वरीय परिवारको अर्थलाई तपाईले जोगाई राख्नुहुनेछ। तर यदि तपाईले भोट गर्नु भएन भने, इफ यु आर नट भोटिङ, तपाईले के गर्नु हुँदैछ भनेदेखि चाहिँ तपाईले शैतानलाई आएर लु जे गर्नु मन पर्छ गर है भनेर धली मली गर्नु लगाउने एउटा शैतानलाई कानुनी अधिकार तपाईले दिनुहुन्छ। किनभने if you are not going to vote, somebody is going to vote who are against the church and against God. यदि तपाईले भोट गर्नु भएन भनेदेखि परमेश्वरको डर र भय नराख्ने दुष्ट मानिसहरूले आएर भोट गर्छ अनि उनीहरूले त्यो देशमा दुष्ट कानुनहरू बनाउँछ अनि दुष्टताको काम बढ्दै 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 जान्छ। म तपाईहरु जतिजनाले फेसबुकमा, युट्युबमा, जुममा तपाईले हेरिराख्नु भएको छ अहिले लाइभ, म तपाईहरुलाई च्यालेन्ज गर्न चाहन्छु, यदि तपाई क्रिस्चियन हो भएर पनि भोट गर्नुहुन्न, आफैलाई धर्मी देखाउनुको निम्ति भोट गर्नुहुन्न भनेदेखि तपाईले के गर्नु हुँदैछ भनेदेखि शैतानको मान्छेहरूलाई आएर भोट गर्नु लाउनु हुँदैछ अनि उनीहरूलाई जे गर्नु मन पर्छ त्यो धलीमली गर्ने अनुमति तपाई आफैले नै दिनु हुँदैछ। 2 नम्बरमा, यदि तपाईलाई सरकारले अधिकार दिएको भोट गर्ने अवसरलाई तपाईले गर्नुहुन्न भनेदेखि के चाहिँ गर्नुहुन्न भनेदेखि पछि आएर सरकार यस्तो सरकार त्यस्तो भनेर गनगन गर्ने अधिकार पनि तपाईको छैन है। तपाईले त्यसरी अधिकार पनि गर्नु पाउनुहुन्न यदि भोट गर्नुहुन्न भनेदेखि। किनभनेदेखि तपाईले त्यो कतिवटा नियम कानुनहरू बनाउने अधिकार चाहिँ तपाईले गलत मानिसहरूलाई तपाईले दिनु भएको कारणले गर्दाखेरि त्यो गर्नु पाउनुहुन्न। तपाईले एउटा राम्रो उदाहरण पाउनुहुन्छ। जुन मेसेज मैले अहिले प्रचार गरे नि, यदि यो मेसेज चाहिँ सिङ्गापुरमा, अस्ट्रेलियामा र युरोपियन देशहरूमा मैले प्रचार गर्यो भने मेरो घरमा पुलिस आइपुग्छ मलाई पक्रिनुको निम्ति। मैले गे म्यारेजको विषयमा जुन अहिले भर्खरै बोले नि, त्यसलाई चाहिँ त्यो देशहरूमा हेड स्पिच भनेर भन्छ। सुन्नुहोस् है राम्रो विश्वासीहरू, हेड स्पिच भनेर चाहिँ त्यसको विरोधमा बोल्नु पाउँदैन। अनि त्यो देशमा भएको उनीहरूको ट्याक्स एक्जम स्ट्याटस जो छ नि चर्चको, हो त्यो पनि तिनीहरूले पाउँदैन। आज म तपाईहरुलाई भन्न चाहन्छु, त्यो युरोपियन कन्ट्रिजहरूलाई तपाईले हेर्नुभयो भनेदेखि दिन प्रतिदिन लिबरल हुँदै जाँदैछ। लिबरल भनेको चाहिँ परमेश्वरले नमान्ने, एबोर्सनलाई समर्थन गर्ने अनि गे म्यारेजलाई, सेम सेक्स म्यारेजलाई प्राथमिकता दिने देशहरू दिन प्रतिदिन त्यसो हुँदै जाँदैछ। त्यो देशहरू लिबरल हुँदैछ। इभन क्यानाडा। किनभने ती देशका विश्वासीहरूले आफ्नो अधिकारलाई चाहिँ बेचिदिएको कारणले गर्दाखेरि, आफ्नो अधिकारलाई चाहिँ उनीहरूले छोडिदिएको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ यति साह्रो स्वर्गीय माइन्डेड भयो, दे बिकेम सो हेभेनली माइन्डेड द्याट दे फरगट द अर्थ द्याट दे हेभ बिन लिभिङ। उनीहरू चाहिँ यति साह्रो उनीहरू आकाशमा स्वर्गीयमा हेरेर हिँड्ने मानिस भयो कि उनीहरू वरिपरि के हुँदैछ भन्ने कुरालाई उनीहरूले बिर्सी पठायो। यदि अमेरिकामा भएको विश्वासीहरूले त्यसो नै गर्यो, भोट गर्नु छोड्यो भनेदेखि एक दिन यो देशमा पनि हामीले निर्धक्कसँग चाहिँ के अरे गे म्यारेज या त गे होमोसेक्सुअलिटी चाहिँ पाप हो भनेर प्रचार गर्नलाई प्रतिबन्ध यो देशमा पनि आउन सक्छ। यस कारणले गर्दाखेरि एज ए क्रिस्चियन वी मस्ट भोट इन द युनाइटेड स्टेट्स अफ अमेरिका। अब कुरा आउँछ कसरी भोट गर्ने त, कसलाई भोट गर्ने त भन्ने कुराहरू मेरोमा समय पुग्छ कि पुग्दैन, तर म तपाईलाई अलिकति भन्न चाहन्छु। यदि म चाहिँ हुनु भने ट्रम्पलाई भोट गर्ने थिइनँ म। किन भनेर तपाईले सोच्नुहुन्छ होला। किनभनेदेखि ट्रम्प एडमिनिस्ट्रेसन चाहिँ इमिग्रेसन लमा चाहिँ एकदमै टाइट छ। उनीहरूले चाहिँ यो देशलाई चाहिँ
बाहिरबाट आएको मानिसहरूलाई, इलिगली आउने मानिसहरूलाई चाहिँ रोक्नु चाहन्छ। त्यसो गर्दाखेरि राम्रै पाराले आउने मान्छेहरू पनि काम रोकिदिन्छ। सबैभन्दा पहिलो उदाहरण म मेरै आफ्नो आमाको लिन चाहन्छु। मेरो आमाको मैले पेपर वर्क गरेको वर्ष दिन बेसी भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन। रिस उठ्नु हो भनेदेखि मैले ट्रम्पलाई भोट नगर्ने हो। ओबामाको पालोमा हो भनेदेखि मेरो कागजपत्र छिट्टो हुन्थ्यो। तपाईँले एउटा राम्रो उदाहरण पास्टर जसुवाको तपाईँले देख्नुहुन्छ। उहाँको R1 रिन्यू गर्नुको निम्ति पोहोर अक्टोबरमा एप्लाई गरेको, अहिले भर्खर कति 2 हप्ता 3 हप्ता मात्रै हुँदैछ उहाँको एप्रुभ भएर आएको R1 रिन्युअल हुनुको निम्ति। अनि त्यो रिन्यू नहुँदाखेरि यति साह्रो धेरै समस्या भयो उहाँलाई, यति दुःख भयो। 1 वर्ष जस्तो, लगभग 1 वर्ष होइन 10 महिना 9 महिना चाहिँ उहाँले एकदमै बेसी दुःख पाउनुभयो। किन? त्यो रिन्यू नभएकोले गर्दाखेरि। अनि यदि यसो हेर्नु हो भनेदेखि चाहिँ हामीले गर्नु हो भने चाहिँ यो पाराले चाहिँ रिपब्लिकनलाई चाहिँ भोट नदिएको राम्रो जस्तो देखिन्छ। तर हेर्नुहोस्, म तपाईँलाई भन्छु, मेरो फाइदा भन्दा कमन गुड भनेको चाहिँ सबैको फाइदा चाहिँ कसरी हुन्छ। म एक्लैलाई फाइदा भएर हजारौंलाई नोक्सान पार्नु भन्दा बरु म एक्लैलाई नोक्सान होस्, हजारौंलाई फाइदा होस्। हामी क्रिस्चियनहरूको चरित्र चाहिँ त्यो हुनुपर्छ। बुझ्नुभयो? यदि मेरो आफ्नो फाइदाको लागि मात्र मैले हेर्नु हो भनेदेखि म डेमोक्रेटलाई भोट दिने। तर मैले मेरो फाइदालाई हेरेर चाहिँ मिलियन्स अफ मान्छेहरूको बेफाइदा गर्नु हुँदैन हामीले भोट गर्ने बेलामा। यस कारणले गर्दाखेरि जब तपाईले देख्नुहुन्छ नि, तपाईले आफ्नो देशको कमन गुड चाहिँ के छ हो, त्यो कुरालाई तपाईले सबैभन्दा पहिले हेर्नुहोस्। अनि हामीले कमन गुडमा हेर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अघि नै मैले भने, डेमोक्रेटहरूले चाहिँ एबोर्सनलाई चाहिँ के मान्छ भने चाहिँ, म तपाईहरुको माझमा एउटा यो स्क्रिन शेयर गर्न चाहन्छु। यहाँ गर्भपतन प्रतिको विचार, हाम्रो देशमा 2टा राजनीतिक पार्टीहरू छ। अनि एउटा चाहिँ रिपब्लिकन पार्टी हो, दोस्रो चाहिँ डेमोक्रेट पार्टी हो, डेमोक्रेटिक पार्टी भनौँ न। अनि यिनीहरूले चाहिँ यो गर्भपतनको विषयमा चाहिँ के चाहिँ भन्छ त भन्दाखेरि, रिपब्लिकनहरूले भन्छ हामी मानव जीवनको पवित्रतालाई जोड दिन्छौँ र पुष्टि गर्दछौँ कि गर्भमा रहेको बच्चाको जीवनमा मौलिक अधिकार छ जसको उल्लङ्घन गर्न सकिँदैन। रिपब्लिकनहरूले चाहिँ भन्छ गर्भमा भएको, पेटमा भएको नानीको पनि एउटा अधिकार छ। we must do something for them, हामीले उनीहरूको निम्ति केही गर्नुपर्छ भन्ने छ। डेमोक्रेटिक पार्टीको चाहिँ के चाहिँ विचार छ त यस विषयमा भन्दाखेरि चाहिँ, हामी बहुसंख्यक अमेरिकीहरू जस्तो अस्पष्ट रूपमा विश्वास गर्दछौँ कि प्रत्येक महिलाको सुरक्षित र कानुनी गर्भपतन सहित गुणस्तरीय प्रजननको स्वास्थ्य सेवाहरूको पहुँच हुनुपर्दछ भनेको चाहिँ एउटा महिला अधिकार। महिलाकोमा यस्तो अधिकार हुनु पर्यो, उनीहरूले चाहिँ आफ्नो स्वास्थ्यको निम्ति जस्तै पनि गुणस्तरीय स्वास्थ्यको लागि हेल्थ केयर चाहिँ उनीहरूले पाउनुपर्छ। ती मध्येमा यो एबोर्सन पनि उनीहरूले गर्नु पाउनुपर्छ भन्ने अधिकार। अर्को कुरामा चाहिँ रिपब्लिकनहरूको अर्को हाम्रो मेन इस्यु चाहिँ के छ भनेदेखि चाहिँ, अर्को इस्यु चाहिँ के हो भनेदेखि म फेरि यो पनि म शेयर गर्न चाहन्छु। विवाह प्रतिको विचार। विवाह चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ रिपब्लिकनहरूले भन्ने गर्छन्, हामीसँग विवाहलाई एक पुरुष र एक महिलाको मिलन रूपमा परिभाषित गर्ने संवैधानिक अधिकार छ। विवाह चाहिँ एउटा पुरुष र स्त्रीको बीचमा हुनुपर्ने हो भनेर चाहिँ एउटा संवैधानिक अधिकार बनाउनु पर्छ भन्ने चाहिँ रिपब्लिकनहरूको विचार हो।
तर डेमोक्रेटिकहरूको विचार चाहिँ के छ भने चाहिँ अमेरिकी सर्वोच्च अदालतको फैसलाको सराहना गरियो कि समलिङ्गी विवाहलाई वैधानिक बनाऊ भनेर। यिनीहरूले चाहिँ भन्ने गर्छ चाहिँ यो समलिङ्गी भनेको चाहिँ केटा केटा बिहा गर्ने, केटी केटी बिहा गर्नेहरूले पनि केटा के अरे अरूले बिहा गरे जस्तै के अरे संवैधानिक के अरे अधिकार उनीहरूले पनि पाओस् भनेर। अनि यदि यो अधिकार पाइयो भने चाहिँ के हुन्छ भनेदेखि चाहिँ अरेगनमा या त वासिङटनमा कि अरेगनमा एकपल्ट यस्तो भएको थियो, एउटा क्रिस्चियनको बेकरी थियो। क्रिस्चियनको बेकरीमा चाहिँ के गर्यो भनेदेखि चाहिँ यो समलिङ्गी विवाह गर्नेहरूले आएर केक बनाउने भयो। अनि त्यो केक बनाउने कम्पनीले के भन्यो, हामी गे म्यारेजको लागि चाहिँ हामी केक बनाउँदैनौँ भनेर उनले अस्वीकार गरिदियो। अस्वीकार गर्दाखेरि उनीहरूलाई कोर्टमा केस लगायो, उनीहरूलाई निकै ठुलै केस भयो त्यो। भन्नुको मतलब जब तपाईँ यो पार्टीमा तपाईँले भोट दिनुहुन्छ र उनीहरूले पछि गे अधिकारहरू दियो भनेदेखि चाहिँ तपाईँ र मलाई चाहिँ कसैले आएर केटा दुईजना केटाहरू आएर चाहिँ पास्टर सिलास लु हामीलाई विवाह दिनु पर्यो भनेर दुईजना केटाहरू आयो। अब मैले भने बाइबलमा लेखेको छ यस्तो गर्नु हुँदैन, म गर्नु सक्दिनँ भन्यो भनेदेखि यदि यो गे म्यारेजको गे राइट पास भयो भनेदेखि चाहिँ म जेलमा जानुपर्छ। अब म जेलमा जानु परेको कारण चाहिँ किन भन्दाखेरि चाहिँ बाइबलको यो गरेको कारणले गर्दाखेरि। तर त्यसलाई पछाडिपट्टि हेर्नु हो भने चाहिँ विश्वासीहरूले भोट नगरेको कारणले गर्दाखेरि चाहिँ म जेलमा जानुपर्छ। त्यति बेला त्यस्तो समय पनि आउन सक्छ। त्यो चाहिँ त्यो हो, त्यसको विषयमा चाहिँ त्यो। अब यस कारणले गर्दाखेरि म तपाईहरुलाई भन्न चाहन्छु, हो हामीले माथिका कुरामा मन लगाउनु पर्छ, माथिको कुराहरुमा ध्यान दिनुपर्छ, हामी स्वर्गीय कुराहरुमा ध्यान दिनुपर्छ। तर हाम्रो वरिपरि संसारमा के हुँदैछ भन्ने कुरालाई पनि हामीले ध्यान लाउनु एकदमै आवश्यकता छ। नत्र भनेदेखि यदि माथिकै कुरामा मात्रै ध्यान लाउनु हो भनेदेखि हामी काम गर्नु पनि छोड्नु पर्यो है, वरिपरि है अरु बिजनेसहरु गर्नु छोड्नु पर्यो, साथी इष्टमित्रहरुलाई भेट्नु पनि छोड्नु पर्यो। तर धेरै असल कामहरु छन् जो हामीले हाम्रो संसारमा भएको कुरालाई हेरेर पनि हामीले ती धेरै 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 असल कामहरु हामी गर्न सक्छौं। यस कारणले गर्दाखेरि हामीले भोट लाउनु अति नै आवश्यक छ। म तपाईहरुलाई कर लाउँदिन तपाईले कसलाई भोट लाउनु पर्ने के गर्नु पर्ने हो, यो तपाईको अधिकार हो, तपाईको अधिकार। तर भोट लाउने बेलामा तपाईले इश्यूजहरुलाई हेर्नुहोस्, इश्यूजहरुलाई अथवा के भनौं त्यो देशको नीतिहरुलाई, त्यो पार्टीको नीतिहरुलाई तपाईले विचार गर्नुहोस्। त्यो नीतिहरु चाहिँ बाइबलको नजिक छ कि छैन। डेमोक्रेटिक पार्टीको बाइबलको नीतिहरुलाई नजिक तपाईले हेर्नुहुन्छ कि न रिपब्लिकन पार्टीको नीतिहरुलाई बाइबलको नजिकमा तपाईले देख्नुहुन्छ। तपाईले दुईटालाई कम्पेयर गर्दाखेरि कुनलाई तपाईलाई इच्छा लाग्छ तपाईले त्यसलाई भोट गर्नुहोस्। कयौं जति भन्छ कि दुईटै दुष्टहरु छ भने चाहिँ अलिकति कम दुष्ट जुन छ त्यसलाई भोट दिनु भनेर चाहिँ भन्ने गर्छ कतिवटा क्रिस्चियनहरुले चाहिँ। तर मैले हेर्दाखेरि रिपब्लिकन पार्टीको जुन किसिमको मेनिफेस्टो या त उनीहरुको नीतिहरु छ, सबैभन्दा ठूलो इस्यु मेरो निम्ति एबोर्सनको इस्यु हो, गे म्यारेजको इस्यु, त्यहाँदेखि आउँछ इमिग्रेसनको इस्युजहरु, अनि ग्लोबल वार्मिङ अथवा क्लाइमेट चेन्जको इस्युजहरु आउँछ। यी सबै थुप्रो थुप्रो इस्युजहरु छ यसमा। डिफेन्सको लागि, इजरायलको लागि है, इजरायलको लागि कुन पार्टीले कस्तो किसिमको सोच छ, यो देशको सुरक्षाको लागि यो देशलाई कुन पार्टीले चाहिँ बेसी यो देशको सुरक्षालाई सोच्छ, यो देशको इकोनोमीलाई कुन पार्टीले चाहिँ बेसी इकोनोमीलाई बढाएर लान्छ होला। यी सबै इस्युजहरु छ। यो कुराहरुलाई तपाई आफैले खोजी गरेर पनि लाउन सक्नुहुन्छ। अब अन्तमा हाम्रोमा हामी भोट लाउन जाँदाखेरि हाम्रोमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरु गएर कुन कम्प्युटर चलाउन जान्दैन। हाम्रै घरको हाम्रो बाबु ससुरा बाबुले
कुन पार्टीलाई लाउनु त्यो कम्प्युटर चलाउनु पाउँदैन अनि त्यहाँभित्र गएर हामीले सहयोग गर्नु पनि सक्दैनौँ। यस कारणले गर्दाखेरि सायद हाम्रो चर्चमा हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी मध्येमा कसैले मोबिलाइज गरेर बुढापाकाहरूलाई चाहिँ एउटा ब्यालेट भोटिङ भन्छ अहिलेको त्यो जुन फर्म आएको छ त्यो फर्म भरेर अहिले नै पठाइदिएको राम्रो। हाम्रो कुले भाइले हाम्रो बाउलाई हेल्प गर्नु सक्छ, जानेन भनेदेखि हामीले सोध्नु सक्नुहुन्छ। हाम्रो तुल बाजे हुनुहुन्छ, तल सारू बाजेहरू, हाम्रो धेरै सिटिजन भइसकेको वृद्ध अवस्थामा पुगिसकेको आमा बाबुहरू, तपाईँहरू जतिजना हुन्छ तपाईँले हामीलाई कल गर्नुहोस्, या त पास्टर जङ्गलालाई या त मलाई या त त्यहाँ कुनै जानेको मान्छेलाई भनेर तपाईँले भोट लाउनुहोस् मेलबाट नै। अहिले जतिजना जवानहरू हुनुहुन्छ तपाईँ बुझ्नुहुन्छ कम्प्युटर चलाउनुको निम्ति म के सल्लाह दिन्छु भने चाहिँ त्यो दिन तपाईँ स्टेसनमै गएर भोट गर्नुहोस्, कम्प्युटरबाट नै भोट गर्नुहोस्। हाम्रोमा धेरैजना नयाँ मान्छेहरू छ अहिले भोट गर्नुपर्नेहरू, कहिले पनि गरेको छैन, थाहा छैन, तर तपाईँहरू कम्प्युटर चलाउनु सक्नुहुन्छ भनेदेखि तपाईँ स्टेसनमा गएर नै भोट दिनुहोस्। यदि तपाईँलाई धेरै यो लागेको छ भनेदेखि तपाईँले हामीलाई सोध्नुहोस्, हामी तपाईँलाई गाइड गर्न सक्छौँ। र यस कारणले गर्दाखेरि तपाईँले यो पालिको भोट गर्नुहोस्। तपाईँलाई परमेश्वरले कुन पार्टीमा भोट गर्नुको निम्ति अगुवाई गर्छ त्यो पार्टीमा तपाईँले भोट गर्नुहोस्। तर तपाईँले सबैभन्दा पहिलो कुरालाई याद राख्नुहोस्, ती दुईटा इस्युजहरूलाई तपाईँले सबैभन्दा पहिलो ध्यानमा राखेर तपाईँले भोट गर्नुहोला। हामीले यो देशको निम्ति प्रार्थना गरिराखेका छौँ, उपवास बसेर कतिजनाले उपवास बसेर प्रार्थना गरिराखेका छौँ। यस कारणले गर्दाखेरि हामी आउनुहोस् हामी यो देशको निम्ति भोट गरौँ। अनि तपाईँले आज यसरी प्रार्थना गर्नुहोस्, प्रभु म कुन पार्टीको निम्ति भोट गरौँ प्रभु, डेमोक्रेटिकको लागि के अरे भोट गरौँ कि म रिपब्लिकनको लागि भोट गरौँ भनेर तपाईँले प्रभुसँग प्रार्थना गर्नु सक्नुहुन्छ। जवान नानीहरू, young people, those who are going to college, I know that many of the lecturers and the professors are liberal, and I have seen that many of the young people's brain has been brainwashed by the liberal lecturers and the professors. But check yourself, तपाईं आफैले जाँच्नु, check yourselves, check those issues, check those things that are whether they are according to the Bible or not. बाइबल अनुसारको कतिवटा इस्युजहरू छ त्यो अनुसारको छ कि छैन भन्ने कुरालाई तपाईले याद गरेर तपाईले भोट गर्नुहोला। र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परम प्रभु परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद, प्रशंसा, महिमा, आदर र भक्ति दिँदै तपाईको जिउँदो र पवित्र चरणमा आउँछौँ। प्रभु, नोभेम्बरमा यो देशको निम्ति भोट गर्ने अवसर तपाईले हामीलाई दिनुहुँदैछ। मलाई प्रभु म तपाईसँग प्रार्थना र बिन्ती गर्दछु, हामीलाई कुन पार्टीको निम्ति भोट गर्नुपर्ने हो प्रभु तपाईले नै हामीलाई बताउनुहोस्, सहायता गर्नुहोस्। कुन पार्टी चाहिँ तपाईको वचनको नजिक छ त्यो पार्टीमा भोट गर्नुको निम्ति तपाईले हामी सबैजनालाई ज्ञान, बुद्धि र अवसर दिनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्दछौँ। धन्यवाद छ प्रभु आजको वचनको निम्ति, सबै कुराको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ येशूको नाममा, आमेन आमेन आमेन। जय मसीह की। कुनै सूचना छ भनेदेखि म पास्टर टाइटिकसलाई यो समय दिन चाहन्छु। धेरै सूचना त छैन, त्यो यो